आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे। र आज पनि अर्को बायोग्राफीको साथमा हजुर सामु उपस्थित भइसकेको छु। आशा तपाईँलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। साथै तपाईँहरूलाई न्युज पढ्ने बानी छ भने हाम्रो एउटा ब्लग वेबसाइट छ जसको लिङ्क चाहिँ हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ र तपाईँहरूले त्यहाँ क्लिक गरेर पनि हाम्रो वेबसाइटमा जान सक्नुहुनेछ। आज चाहिँ हामी नेपाली एक्ट्रेस तथा मोडल सुरक्षा पन्तको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। सुरक्षा पन्तको जन्म 1994 20 फेब्रुअरीमा भएको थियो। उहाँको बर्थ प्लेस बुटवल रहेको छ। र अब कुरा गरौँ उहाँको स्कुलिङको बारेमा। उहाँले आफ्नो स्कुलिङको पढाइ न्यू होराइजन इङ्ग्लिस स्कुल बुटवलबाट 2006 गर्नुभएको थियो भने उहाँ त्यस पछाडि डोन बोस्को कलेजमा जोइन गर्नुभएको थियो। र उहाँको एजुकेसन क्वालिफिकेसन भन्नुपर्दा उहाँले बिई इन्जिनियरिङ सघाउनु भएको छ। र उहाँले काठमाडौँ इन्जिनियरिङ कलेज 2010 2014 उहाँले पढाइ गरेर इन्जिनियरिङको कोर्स सघाउनु भएको थियो। र अब कुरा गरौँ उहाँको प्रोफेसनको बारेमा। उहाँको प्रोफेसन भन्नुपर्दा एक्ट्रेस र मोडल रहेको छ। र त्यस्तै उहाँको हाइट भन्नुपर्दा 5'3" रहेको छ भने उहाँको पहिलो नेपाली चलचित्र अझै पनि रहेको छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँले आफ्नो करियरको स्टार्ट 2015 गर्न थाल्नुभएको थियो भने उहाँले 2015 अझै पनि भन्ने फिल्म खेलेर आफ्नो करियरको स्टार्ट गर्नुभएको थियो। र उहाँले खेलेको पहिलो फिल्मबाट उहाँले त्यति खासै ठुलो सफलता त हासिल गर्न सफल हुनुभएको थिएन। र उहाँले त्यस पछाडि अर्को फिल्म धनपति भन्ने फिल्म खेलिसकेपछि चाहिँ उहाँले नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ एउटा प्रख्यात नाम कमाउनलाई र उहाँको फेसलाई रिकग्नाइज गर्नका लागि एकदमै ठुलो सफलता मिलेको थियो। र उहाँको एक्टिङलाई पनि नेपाली दर्शकहरूले पनि एकदमै रुचाउन थाल्नुभएको थियो। र उहाँले फिल्महरू मात्र नभएर धेरैवटा म्युजिक भिडियोहरूमा पनि काम गरिसक्नु भएको छ भने उहाँले म्युजिक भिडियोहरू खेलिसकेपछि उहाँले भिजेको कम्पिटिसनमा पार्टिसिपेट गर्दै हुनुहुन्थ्यो। र उहाँले भिजेको रूपमा कम्पिटिटर भइरहेको बेलामा आलोक नेङमाङले उहाँलाई फेरि नेपाली फिल्म इन्डस्ट्रीमा ल्याउनु भयो। र उहाँले गोपी भन्ने फिल्म जुन चाहिँ 2019 रिलिज भएको थियो त्यस फिल्मको लागि उहाँलाई एप्रोच गर्न जाँदा चाहिँ उहाँ भिजेको कम्पिटिसनमा पार्टिसिपेट गरिरहनु भएको थियो। र उहाँले खेल्नुभएका फिल्महरू प्रायःजसो सबै ट्रेन्डिङमै आउने गरेका छन् भने उहाँको एक्टिङलाई पनि नेपाली दर्शकहरूले एकदमै बढी रुचाउने गर्नुभएको छ। र अब कुरा गरौँ उहाँले खेल्नुभएका फिल्महरूको बारेमा। उहाँले खेल्नुभएका फिल्महरू अझै पनि धनपति, घर, आमा, गोपी लगायतहरू पनि विभिन्न फिल्महरूमा उहाँले काम गरिसक्नु भएको छ भने उहाँले खेल्नुभएका फिल्महरूमध्ये घर, आमा र गोपी भन्ने फिल्म चाहिँ एकदमै पपुलर फिल्म बन्न सफल भएका छन्। र अब कुरा गरौँ उहाँको सोसल मिडिया साइटको बारेमा। हामी उहाँलाई इन्स्टाग्राममा देख्न सक्छौँ भने उहाँको इन्स्टाग्राम आइडी सुरक्षा पन्त रहेको छ। र उहाँको इन्स्टाग्राममा 19.5K भन्दा बढी फलोवर रहनुभएको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा यतिखेर एकदमै सिङ्गल रहेको छ र उहाँ आफ्नो करियरलाई फोकस गरेर अगाडि बढिरहनु भएको छ। र यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।